Namaste Nepal. I hope you all are doing well, and yes, I'm doing well as well. त्यस कारणले म यहाँहरुको समक्ष आएको छु, and like I always say, I miss having co-host with me, but that's how it is. अहिलेको टाइममा चाहिँ त्यस्तै नै भइराखेको छ. But I'm sure we all are doing great. I believe that we are doing great because जसरी हामीले यो कोरोनालाई डिल गरिरहेका छौं, केही केसेसहरु छन्, but the way we are dealing it is really commendable. र सबैजना जतिले पनि यो लकडाउनलाई कोअपरेट गर्नु भएको छ उहाँहरुलाई चाहिँ एकदमै अप्रिशिएट गर्नै पर्ने भएको छ र फ्रन्ट लाइनर्सहरुलाई त सधैँ नै हाम्रो अप्रिसिएसन छँदै नै छ. र कार्यक्रममा आज चाहिँ एकदमै विशेष सधैँ नै कार्यक्रम विशेष नै भइरहेको छ किनभने यहाँले चिन्दै आउनु भएको कलाकारहरू पब्लिक फिगर्सहरुसँग हामीले कुराकानी गरिरहेका छौं. यो कोरोना सम्बन्धी अथवा लकडाउन सम्बन्धी उहाँहरुले कसरी डिल गरिराख्नु भएको छ र लकडाउनलाई कसरी प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने कुराहरु त छँदै नै छ. तर आज चाहिँ वर्ल्ड प्रिमियर सङ रहेको छ. एन्ड यस, यो लकडाउनको अवधिभरि गीतहरु केही रिलिज भए तापनि हामीले वर्ल्ड प्रिमियर गराउन भन्ने चाहिँ केही गीतहरु मात्रै सकेका छौं र अहिले चाहिँ वर्ल्ड प्रिमियर सङ रहेको छ हामीसँग र यो गीत चाहिँ कोरोना सम्बन्धी रहेको छ. शोभित बस्याल र प्राप्ति तुलाचनको आवाजमा रहेको छ यो कोरोना सम्बन्धी गीत. यहाँहरुको समक्ष राख्न चाहन्छौं कार्यक्रमको सुरुवातमा. इन्जॉय. वेलकम बैक टू द शो. र जानुभन्दा अगाडि ब्रेकमा जानुभन्दा अगाडि हामीले यहाँलाई कोरोना सम्बन्धी गीत रहेको थियो, कोभिड-19 सम्बन्धी गीत र कोभिड-19 सम्बन्धी गीत भन्दा पनि यो सिचुएसनलाई लिएर चाहिँ यो सिचुएसनको बारेमा चाहिँ अझ बढी देखिन्थ्यो. जुन हिसाबले चाहिँ अहिले हामी लकडाउनमा छौं, आफ्नो साथीहरुलाई भेट्न पाएका छैनौं, आफ्नो एकदमै मिल्ने मान्छेहरुलाई पनि भेट्न नपाउने अवस्था छ. सो यो अवस्थालाई हेरेर बनाइएको गीत रहेको छ र हामीसँग अहिले फोन लाइनमा यो गीतका गायक हुनुहुन्छ शोभित बस्याल ज्यू. उहाँलाई कार्यक्रममा स्वागत गरौँ. नमस्ते. नमस्ते. नमस्कार. नमस्कार शोभितजी, कार्यक्रममा स्वागत छ. धन्यवाद एकदम तपाईलाई. र सबैभन्दा सर्वप्रथम यहाँलाई बधाई छ. यस्तो यो परिस्थितिमा पनि हामीलाई यति राम्रो गीत पस्किनु भएको छ, त्यसको लागि धन्यवाद पनि छ. र सबैभन्दा तपाईलाई पनि मैले एकदमै धन्यवाद भन्नुपर्छ र इमेज च्यानलका टिम सबैलाई, किनकि यो गीत मेरो आज पहिलो पटक इमेज च्यानलमा र वर्ल्ड टिभी प्रिमियर पनि भएको छ. म एकदमै खुसी छु खासमा भन्दा पर्दाखेरि. हजुर, यो गीतको आइडिया चाहिँ अफ कोर्स यो सिचुएसनबाटै आयो हैन, तर कस्तो अवस्थामा हुनुहुन्थ्यो अथवा ठ्याक्क एउटा पोइन्ट सम्झिनुहुन्छ ओके अब चाहिँ मैले यस्तो गीत बनाउनु पर्छ के त्यस्तो सम्झिनुहुन्छ? कसरी चाहिँ इनिशिएट गर्नुभयो यो गीत? खासमा तपाईलाई म थोरै मेरो आफ्नो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म विगत 15 वर्ष अगाडिबाट गीत नै गाउँथे. तर म यो कस्तो भएको थियो भने लगभग म व्यवसायमा लागेबाट लगभग 9 वर्षको ग्याप थियो मेरो चाहिँ. र 9 वर्षको ग्यापमा चाहिँ मैले कहिले पनि गीत गाउने मलाई समय पनि मिलेन, फुर्सद पनि मिलेन. काम व्यवसायले म यति व्यस्त भएँ कि जब यो कोरोना लाग्यो, लकडाउन भयो त्यसमा, अनि त्यसपछि के भयो भने साँच्चै नै यो बेलामा मैले हिजोदेखिको दिनमा गर्न चाहेको इच्छा राखेको चिज चाहिँ अब गर्नुपर्छ, किनकि अब मसँग समय छ, अब सबैजना लकडाउन छ भनेर चाहिँ मैले गीत लेख्न सुरु गरेँ. एक दिनमा एउटा शब्द लेखेँ, 2 लाइन लेखेँ, 3 लाइन लेखेँ, गर्दा गर्दा मलाई 1 हप्ता जति लागेको थियो गीत लेख्न चाहिँ. अनि साथीभाइहरू आउने, साथीभाइहरूसँग मैले चाहिँ वर्डहरू चाहिँ यस्तो लेख्दा कस्तो होला, यस्तो लेख्दा कस्तो होला र सबै सरसँग सल्लाहहरू गर्दै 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 एउटा गीत कम्प्लिट गरेँ. अनि गीत कम्प्लिट गरिसकेपछि सबैभन्दा गाह्रो चाहिँ कस्तो भयो भने एक त यो अहिले रेकर्डिङ स्टुडियोहरू पनि नखुल्ने, मान्छेहरू कोही पनि घर बाहिरबाट ननिक्लिने भएको कारणले गर्दा अझै गाह्रो भयो मलाई समयमा. तर मैले सबैलाई एकदम पर्सनल्ली के रिक्वेस्ट गरेँ भने हामी एउटा कलाकार हो, कलाकारले चाहिँ देश दुखेको बेलामा, देशमा परिस्थिति आएको बेलामा हामीले हाम्रो सिर्जना मार्फत थोरै भए पनि मलम लगाउनु पर्छ भनेर रिक्वेस्ट गरेँ सबैलाई. अनि त्यसपछि सबैजनाले चाहिँ एकदम मन लगाएर खुसी भएर चाहिँ यो गीत चाहिँ रेकर्ड गरिदिनुदेखि भिजुअल गराइदिनेसम्म सहयोग गरिदिनु भयो. र एकदमै राम्रो भिजुअल पनि राम्रो बनेको छ हैन. सबै जुन जति पनि क्लिपहरू थियो, जति पनि फुटेजहरू थियो, सबै नै लकडाउनकै पिरियडमा खिचिएको थियो कि पहिलाको आर्काइभ पनि थियो कि? किनभने भिडभाड पनि देखिन्छ हैन, लकडाउनको टाइममा कसरी त्यो सम्भव भयो भनेर चाहिँ सोच्न बाध्य भएँ के म. लगभग 10% जस्तो चाहिँ पहिलाको फुटेजहरू थियो, किनकि हामीले कतिपय गर्छु भन्दाखेरि गर्न पाएनौँ. हामीलाई 1-2 पटक त सुटिङ गर्दा पुलिस समेत आएर रोक्ने प्रयास पनि गर्नुभयो. अनि हामीले उहाँहरूलाई रिक्वेस्ट गऱ्यौँ यो हाम्रो बिल्कुलै यो अहिलेको लकडाउनको परिस्थितिलाई लिएर बनाएको, हामीलाई एकचोटि यो गीत सुन्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेपछि उहाँहरूले पनि छोडिदिनु भयो हामीलाई हैन. अनि बाँकी 90% भनेको चाहिँ हामीले सबैको घर घरमा गएर इन्डिभिजुअल घरमै केही अगाडि बोलाएर रिक्वेस्ट गरेर खिचेको हो यो चाहिँ सबैसँग.
अलराइट थ्याङ्क यू शोभितजी फेरि पनि यहाँलाई यो गीतको लागि धेरै धेरै धन्यवाद र यहाँको गीत फेरि फेरि अब हुन त यो यस्तो सिचुएसन फेरि नआओस् तर यो गीत चाहिँ हामीले बजाइराख्न पाऊँ किनभने एकदम राम्रो छ गीत लिरिक्स पनि मलाई एकदमै राम्रो लाग्यो थ्याङ्क यू सो मच फेरि पनि यहाँलाई धेरै धेरै बधाई यो सिचुएसन त कहिले पनि नआओस् तर यो भनेको चाहिँ समग्र मेरो र सबैको प्रार्थना हो यो अब खुसी चाहिँ फर्किनुपर्छ मेरो सबै माझ खुसी आओस् भन्ने नै मेरो प्रमुख मेरो कारण चाहिँ त्यही नै हो यो गीत लेख्नुको कारण हस् हस् त शोभितजी कार्यक्रमबाट छुट्यौँ है आजलाई थ्याङ्क यू नमस्ते अलराइट उहाँ हुनुहुन्थ्यो शोभितजी र अहिलेको लागि चाहिँ इट्स टाइम जुन हाम्रो केही दिन अगाडिदेखिको फर्मेटमा छौँ हामी र आज मसँग कुराकानी गर्नको लागि यस्तो कलाकार हुनुहुन्छ यस्तो होनहार कलाकार हुनुहुन्छ उहाँलाई चाहिँ स्वागत गर्न पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो एकदमै गर्वको कुरा हो शी इज अ सुपरस्टार नन अदर देन गौरी मल्लज्यू उहाँलाई कार्यक्रममा स्वागत गरौँ गौरी म्याम नमस्कार कार्यक्रममा स्वागत छ नमस्ते नमस्ते यस म एकदम ठिक छु तपाईलाई मलाई पनि एकदम सन्चै छ यो लकडाउनको बेलाको यहाँको डेली रुटिन कस्तो चाहिँ भइराखेको छ भन्दाखेरि हाँसो उठ्दो लाग्न सक्छ तर म एकदम धेरै बाहिर निस्किराख्ने मान्छे पनि होइन त्यसले गर्दाखेरि लकडाउनले एकदम धेरै असर चाहिँ पारेको छैन मलाई म धेरै नै घरमै बसिराख्ने मान्छे हुनाले अब कामै नगरिकन घरबाट निस्किन म अनि त्यसले गर्दा एकदम फरक त पारेको छैन तर हो अब पहिलाको जस्तो सहज जीवन त पक्कै पनि छैन अहिले अब अलिकति अब कोलाहल त्यो सब चिजबाट बचेर बस्न पाइएको छ पल्युसन छैन धेरै कुराहरू राम्रो पनि छ तर त्यसको पछाडि अब पीडा पनि छ डर पनि छ धेरै मिश्रित एउटा हुन्छ नि वातावरणमा बाँचिरहेका छौँ तर मेरो रुटिन लाइफ चाहिँ त्यस्तै नै छ खासै फरक छैन बिहान उठेर जे आफ्नो नित्य कर्महरू छ त्यो र एज युजुअल जस्तो थियो त्यस्तै नै छ खासै छैन मेरो फरक चाहिँ छैन भनेपछि धेरै प्रभावित भएको चाहिँ छैन हजुर धेरै प्रभावित भएको चाहिँ छैन यहाँको दिनचर्यामा प्रभाव चाहिँ छैन दिनचर्या चाहिँ त्यस्तै नै हो म किन बढी घरमा बस्ने मान्छे परेँ नि त त्यसले गर्दाखेरि मलाई चाहिँ खासै एकदमै ओहो ला म बाहिर निस्किन पाइनँ भन्ने त्यस्तो अवस्था छैन भनेपछि घरमा बस्नलाई धेरै इन्जोय गर्नुहुन्छ यहाँ हजुर घरमै बस्न चाहिँ इन्जोय गर्नुहुन्छ बढी एकदम एकदम चाहिँ के कुरामा चाहिँ आफ्नो मन त्यति लगाउनुहुन्छ कि यहाँ त सङ्गीतमा पनि एकदमै तल्लीन हुनुहुन्छ होइन यहाँको गीतहरू पनि गाएको धेरै सुनेको छु मैले सङ्गीततिर छ कि अरू के गर्नुहुन्छ म धेरै कुराहरू गर्छु बिहान उठेदेखि अब पूजापाठ आदि इत्यादि अब यो नित्य कर्ममा जाने कुराहरू भयो होइन त्यसबाहेक अब किचनमा बिजी भइन्छ मुवा भइबक्सिन्छ मुवालाई अब के खाने भनेर सोध्छु अनि मुवाको फरमाइस हुन्छ त्यो अनुसार अब मुवालाई जे मिठो लाग्छ त्यो बनाइदिन्छु कुकुरहरू छन् बिरालो छ अहिले मसँग उसँग बिजी हुन्छु घरमा अरू बच्चाहरू छन् उहाँहरूसँग पनि बिजी हुन्छु अनि माथि सानो मेरो कौशी सानो खेती छ त्यो कौशी खेती गर्छु यो फुर्सद चाहिँ हुँदैन खासै अनि लेख्न मनपर्छ लेख्छु पहिले भन्नुभयो गाउन मनपर्छ अब कहिले काहीँ यसो गाई पनि दिन्छु सो पास भइराखेको हुन्छ बोरिङ लाइफ चाहिँ छैन भनौँ हजुर समय बिताउन गाह्रो छैन यहाँलाई यहाँ लेख्छु भनेर भन्नुभयो के लेख्नुहुन्छ प्राय गीत कविताहरू लेख्नुहुन्छ कि कथाहरू नै लेख्नुहुन्छ कि के लेख्नुहुन्छ प्राय हजुर म गीत मुक्तक कविता कथा अनि पहिला चाहिँ सर्ट स्टोरीहरू थुप्रै लेख्थेँ अहिले बन्द भएको छ तर अब सोच्दैछु ती कुराहरूलाई फेरि निरन्तरता दिउँ कि अहिले यो लकडाउनको फाइदा उठाउँ कि किनभने सानो प्लटहरू आइराखेको हुन्छ नि दिमागमा त्यो खेलौँ कि जस्तो पनि लागिराखेको छ तर अब अलिकति घरकै काममा पनि बिजी छु हेरौँ कति फल भइन्छ अलराइट सो यहाँ हजुर तपाईलाई पनि सोध्न मन लाग्यो तपाई चाहिँ के गर्नुहुन्छ म पनि त्यस्तै नै हो भन्दा पनि हजुर लकडाउनमा तपाईको दिनचर्या कसरी बितिराखेको छ
मेरो दिनचर्या पनि त्यस्तै नै हो। म त्यस्तो राम्रो राइटर चाहिँ होइन होइन, तर अब लकडाउनले चाहिँ धेरैजनालाई कवि, धेरैजनालाई चाहिँ लेखक बनाएको छ भन्ने कुरा चाहिँ त्यसमा दुई मत चाहिँ छैन। त्यही भएर म पनि केही लेखौँ भनेर केही कोरी चाहिँ रहेको हुन्छु। अनि प्रोडक्टिभ चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई पनि। माइन्ड चाहिँ आफ्नो एकदमै अकुपाइड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण यस्तै यहाँले भन्नुभएकै कुरामा नै मेरो पनि टाइम त्यस्तैमा गइराखेको हुन्छ। अनि हाम्रो जो दर्शकहरूले हेरिराख्नु भएको छ, टाइम कसरी प्रोडक्टिभ बनाउन सकिन्छ भनेर उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ? अब त्यही हो, अहिले चाहिँ खास गरी अब अहिले प्रोडक्टिभ भन्दा पनि अहिले चाहिँ कस्तो भएको छ भने हामी जो बिजी मान्छेहरू हुन्छ है, जस्तो म चाहिँ पर्दिनँ त्यसमा होइन, म चाहिँ आधा बिजी मात्रै पर्छु, सेमी बिजी भनौँ न होइन, त्यसमा मात्रै पर्छु। जस्तो एकदम एक्सट्रिम बिजी हुने मान्छेहरू उहाँहरूको लाइफलाई चाहिँ अलिकति पहिला अब अलिकति चेन्ज गरेर आफ्नो फ्यामिलीसँग चाहिँ टाइम दिएर उहाँहरूसँग समय बिताएर अनि बच्चाहरूसँग आफ्नो प्यारेन्ट्सहरूसँग वाइफ हस्बेन्ड जो हुनुहुन्छ घरमा आफ्नो प्रिय मान्छेहरूसँग समय बिताउन नपाउनु भएको त्यो कुराहरूलाई चाहिँ त्यो फुलफिल गर्ने ऊ चाहिँ हो। अर्को कुरा जस्तो यदि घरमा अब बच्चाहरू छ उहाँहरूलाई जस्तो पेन्टिङहरू सिकाउन सक्नुहुन्छ होइन, अनि यस्तै पोएमहरू लेख्न सिकाउनुहुन्छ, अनि जस्तो आफ्नो पुरानो कुराहरू यस्तो थियो भनेर उहाँहरूलाई कुनै स्टोरीमा इन्भल्भ गर्न सक्नुहुन्छ। अनि त्यस्तै कुनै क्रिएटिभ कुराहरू जस्तो कतिजनाले त्यो कागजको कस्तो राम्रो राम्रो चिजहरू पनि अस्ति एकजना दाइले मलाई देखाउनु भएको थियो। मैले प्लिज यो सबै मलाई लकडाउन सकेपछि मलाई गिफ्ट गरेर भनेको छु कि राम्रो राम्रो फुलहरू बनाउनु भएको रहेछ दाइले। अनि उहाँको नाम चाहिँ म भनि नै हाल्छु, हाम्रो एकदम वरिष्ठ एकदम ठुलो साहित्यकार हुनुहुन्छ हाम्रो दाइ सनत कुमार बस्ती। दाइले मलाई देखाउनु भएको थियो, ल नानु हेर मैले लकडाउनमा यस्तो यस्तो बनाएको छु भनेर। सो म एकदमै इम्प्रेस भएको थियो, हो दादा हजुरले त्यस्तो राम्रो राम्रो बनाउनु हुँदो रहेछ, यो सबै मलाई चाहिन्छ है भनेको छु। त्यो क्यान्डल राख्ने त्यो स्ट्यान्डलाई चाहिँ डेकोरेट गर्ने त्यो ऊहरू सबै त्यो के भन्छ कागजबाट त्यो कलरफुल कागजहरूलाई युज गरेर होइन। त्यस्तै क्रिएटिभ बच्चाहरू हुनुहुन्छ। अब जस्तो मेरो बच्चाहरू उनीहरूको अहिले स्कुल छैन, उनीहरूको रिजल्ट पनि उनीहरूले गर्न पाएको छैन, एउटा 3 मा पर्छ अर्को 2 मा। उनीहरूलाई मैले एभ्री डे 1 आवर अनि 2 आवर्स जति चाहिँ राइटिङ ह्यान्ड राइटिङ सुधार भनेको छु कि होइन, इङ्ग्लिस नेपाली दुइटै। अनि मलाई देखाऊ भनेको छु। अनि त्यो छोरीलाई चित्र कोर्न मनपर्छ, उसलाई त्यो गरेर पोएम लेख्न मनपर्छ, उसलाई पोएम लेख जस्तो आउँछ त्यस्तो लेख मलाई देखाऊ भनेर भन्ने गरेको छु। सो उनीहरू त्यो चिजमा बिजी हुन्छन्। अनि उनीहरूले योगाहरू यस्तो मेडिटेसन भनौँ न प्राणायामहरू गरेको थिएन। मेरो मुवालाई ड्युटी लगाइदिएको छु मैले भनेर। अहिले मेरो मुवामाथि 5, 6, 7 बजीसम्म उनीहरूको त्यो सेसन चलिराखेको छ। अनि यस्तै आफूलाई जे कुरा गर्दाखेरि घरमा चाहिँ एउटा माहौल पोजिटिभ हुन्छ, रमाइलो हुन्छ, त्यो चिजहरूमा चाहिँ इन्भल्भ गराउँदा हुन्छ। अब जस्तो मेरो बहिनी आजकल उसलाई खानामा त्यति पहिला कुकिङमा रुचि थिएन, ऊ आजकल विभिन्न परिकारहरू बनाएर उसले चाहिँ नि त्यो प्र्याक्टिसहरू गरेर फोटोहरू राखिरहेको हुन्छ होइन। सो त्यो पनि एउटा क्रिएटिभ कुरा हो। आफूलाई जेमा इन्ट्रेस्ट लाग्छ नभ्याएको कुराहरू हामीले गर्न सक्छौँ। धेरै कुराहरू हामी गर्न सक्ने अवस्था छ अहिले पोजिटिभली लिने हो भने चाहिँ पक्कै पनि। धेरै र मैले अब यहाँको अब कला क्षेत्रको पनि कुरा गर्न चाहेँ। चलचित्रको केही प्रोजेक्टहरू थिए जसको कारण चाहिँ अहिले लकडाउनको कारण प्रभावित भएका छन्, केही कुराहरूमा इन्भल्भ हुनुहुन्थ्यो कि कस्तो छ सिचुएसन यहाँको वर्कको चाहिँ अहिले कामको चाहिँ? हजुर, हाम्रो यो के भन्छ हिमालयन टिभीबाट आउने प्रोग्रामको उसमा चाहिँ जजमा थिएँ त्यो डान्सिङ विथ द स्टार्स। त्यसमा चाहिँ अहिले अब लकडाउनले गर्दाखेरि त्यो हाम्रो सुट हुन सकेको छैन। होपफुली अब लकडाउन पछि हामी फेरि अब त्यसमा बिजी हुन्छौँ। अर्को अब 2टा प्रोजेक्ट थियो सुटिङको, त्यो पनि अब रोकिएको छ। सो त्यही नै हो अहिलेको लागि चाहिँ। अरू लेख्ने काम भइराखेको छ, त्यो त म गरि नै हाल्छु लकडाउनले। एकदमै ह्याप्पी नै हुनुहुन्छ यहाँ घरमा टाइम बिताउन पाउनु पनि ठुलो कुरा हो, किनभने अरू बेलामा काममा व्यस्त भइन्छ होइन। तर पनि त्यो बावजुद पनि के कुरा चाहिँ एकदमै मिस गरिराख्नु भएको छ बिकज अफ दिस लकडाउन? के कुरा चाहिँ यहाँलाई एकदमै मिस भइराखेको छ?
मिस भएको कुरा चाहिँ जस्तो अब दिदीबहिनीहरूसँग भेट्न पाएको छैन साथीभाइहरू होइन, उहाँहरू आउने जाने हुन्छ, त्यो क्रम चाहिँ अब ठ्याप्पै बन्द भएको छ। सो उहाँहरूलाई चाहिँ मिस गरिराखेको छु, बहिनी दिजु अरू साथीभाइहरू। अलराइट, सो यहाँलाई जतिजनाले हेरिराख्नु भएको छ हाम्रो दर्शकहरू, उहाँहरूलाई चाहिँ के सल्लाह के सुझाव दिन चाहनुहुन्छ त? सल्लाह चाहिँ अब म को हो र त्यस्तो एकदम धेरै सल्लाह दिन त मलाई आउँदैन, तर पनि एउटा कुरा चाहिँ के भने केही कुरा नराम्रो छ भने त्यसको पछाडि हामी राम्रा कुराहरू पनि खोज्न सक्छौँ। जस्तो लकडाउनको बिचमा अब धेरैले भनिराख्नुहुन्छ होला आफ्नो परिवारसँग बस्नुहोस् होइन, आफूलाई सुरक्षित राख्नुहोस्। एउटा व्यक्ति सुरक्षित हुनु भनेको अरू 3टा व्यक्ति सुरक्षित हुनु हो, उसले अर्को 3जनालाई सुरक्षित राख्छ। त्यसै गरी एउटा समाज, एउटा सहर, एउटा देश सुरक्षित हुन्छ। सो हामीले यो चिजलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। र अब त्यही हो, केही दिन अगाडि चाहिँ यहाँनिर भन्न चाहन्छु, केही दिन अगाडि अलिकति हाम्रो रिमोट एरियातिर हाम्रो दाजुभाइ दिदीबहिनीहरू अलिकति मानिराख्नु भएको थिएन लकडाउनमा बस्न भन्ने सुनेको थिएँ, तर अहिले चाहिँ अलिकति व्यवस्थित भयो अरे भन्ने पनि सुन्नमा आएको छ। सो त्यो एउटा खुसीको कुरा हो, किनभने मान्छेलाई बुझाउन पनि जान्नु पर्यो। सायद हाम्रो आफ्नो कमजोरी होला कि हामीले त्यो ठाउँमा गएर सही तरिकाले त्यहाँका जनमानसहरूलाई बुझाउन सक्नु भएन, हाम्रो गभर्मेन्टको अलिकति विकनेस देखियो। तर अब त्यो अवस्था छैन होला। अनि छिटोभन्दा छिटो चाहिँ सबैको परीक्षण होस् भन्ने चाहिँ म भन्न चाहन्छु होइन। त्यो भयो भने हामी अलिकति कहाँनिर हाम्रो अवस्था छ भनेर अझै क्लियर हुन सक्थ्यौँ। म त अझ यो पनि भन्न चाहन्छु कि टोल टोलमा आएर चाहिँ वडा वडामा सबै ठाउँमा हामी सबैको परीक्षण हुन जरुरी छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यो कहाँसम्म सम्भव छ त्यो पछिको कुरा हो, तर अहिलेसम्म त सबै कुरा सामान्य नै देखिराखेको छ। तर भोलि थाहा छैन लकडाउन खुलेपछि के हुन्छ भन्ने कुरा। सो त्यो एउटा ठुलो प्रश्न चिन्ह घुमिराखेको हुन्छ। अब कहिलेसम्म हुन्छ थाहा छैन, तर सबैजना सुरक्षित बस्नुहोस् र यो दुःख पछिको एउटा सुखलाई हामीले चाहिँ आशावादी नजरले चाहिँ हेरौँ, त्यही आशा गरौँ। किनभने यो हाम्रो देशको मात्रै प्रब्लम होइन, सारा संसारको प्रब्लम हो र यो भयावह प्रब्लम हो। यसमा चाहिँ दुःखले पीडाले होइन, अलिकति जोस र अलिकति होसले चाहिँ हामीले यो कुरालाई चाहिँ लिएर अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद म्याम, थ्याङ्क यू सो मच फर यर टाइम। कार्यक्रमको लागि आजको लागि हामीले बिदा माग्छौँ। नमस्ते म्याम, थ्याङ्क यू सो मच। थ्याङ्क यू, मलाई इन्भाइट गर्नुभएकोमा थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। राइट, हामीले भर्खरै कुराकानी गऱ्यौँ एक होनहार कलाकार गौरी मल्लज्यूसँग र कार्यक्रममा अब पालो भएको छ अर्को गीततर्फ लाग्ने र गीतको बोल रहेको छ बाँध मायाले। यहाँहरूको लागि इन्जोय दिस सङ एन्ड वी विल बी राइट ब्याक। Welcome back to the show. You guys are watching music of your choice with me Shivani र कार्यक्रममा पालो भएको छ हाम्रो दोस्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्ने। यस, डेफिनेटली भिडियो कल मार्फत, सोशल डिस्टेन्सिङ इज अ मस्ट। र कार्यक्रममा अब म स्वागत गर्न चाहन्छु उत्कृष्ट निर्देशक, हिट निर्देशक, एभरग्रीन, एभर ब्युटिफुल, भेरी एनर्जेटिक, नन अदर देन दिपाश्री निरौलाज्यू। उहाँलाई कार्यक्रममा स्वागत गऱ्यौँ। दिपाजी, कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, राम्रै छ, ठिकै छ। कस्तो चलिराखेको छ यो लकडाउनको दिनचर्या, कस्तो हुँदो रहेछ? पहिला सुरुमा त अलिक गाह्रो भएको हो। हजुर। तर अहिले त अब हामी यति यस्तो प्राणी हो कि जेमा पनि युज टु भइहाल्छौँ के। हजुर। अहिले चाहिँ एकदमै सजिलो भइरहेछ र सबभन्दा ठुलो कुरा त बाँच्नु पर्यो होइन। सरकारले यो लकडाउन गरिराख्दाखेरि सबैलाई घरभित्र बस्नको लागि आह्वान गरिराख्दाखेरि हामी पनि यसलाई नै पालना गर्नुपर्छ। गाह्रो छ, तर पनि समय चाहिँ एकदम राम्ररी नै गइरहेछ अहिले। धेरैवटा कामहरू, धेरैवटा फिल्महरू, धेरैवटा कुराहरू, पढ्न नपाएको कुराहरू, जान नपाएको कुराहरू चाहिँ यो लकडाउनले चाहिँ फुलफिल गरिरहेछ। यहाँ त अरू बेलामा चाहिँ जेनरली एकदमै बिजी व्यस्त हुने कलाकार होइन, व्यस्त हुने निर्देशक, इन्टरभ्यू भन, सोज, इभेन्ट्स भन, इभन आफ्नै काममा पनि व्यस्त भइराख्नुहुन्छ। यो लकडाउनमा सबैभन्दा बढी यहाँले चाहिँ के कुराको लागि, आफ्नो पर्सनल ग्रोथ अथवा आफ्नो हबी हुन्छ नि, केमा चाहिँ बढी टाइम दिइराख्नु भएको छ त?
वास्तवमै भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ छुटेका फिल्महरू हेर्ने र सबभन्दा ठुलो कुरा चाहिँ अहिले अब शरीरलाई पनि धेरै ध्यान दिन पाइरहेको छु अहिले चाहिँ, किनभने त्यो बेलामा चाहिँ अब हतार हुन्थ्यो होइन, अब एक्सर्साइज पनि अनि ध्यान पनि अलिक छोटो छोटो गरेर अनि भागिहालिन्थ्यो काममा। तर अहिले चाहिँ स्पेसली शरीरलाई पनि 1-2 घन्टा समय दिएर, पहिला चाहिँ कसैको लागि गरिन्थ्यो भने तर अहिले चाहिँ आफैको लागि गरिन्छ। भनेपछि आफ्नै सेल्फ ग्रोथ विशेष गरी चाहिँ एक्सर्साइजहरूमा बढी ध्यान दिइराख्नु भएको छ। एक्सर्साइज प्लस फिल्महरू र सबभन्दा ठुलो कुरा चाहिँ ध्यान गर्न थालिएको छ अहिले। र यो लकडाउनको बेलामा हेर्नु भएको कुन चाहिँ चलचित्र यहाँलाई एकदमै उत्कृष्ट लागेको छ त? यहाँले एकदमै अब नेपाली फिल्महरू पनि अब जस्तो बलिदान, वासुदेव, माइतीघर, यी यावत आमा नै, यो चलचित्रहरू आमा चलचित्र मैले हेर्न पाएको थिइनँ, मैले हेरेँ। र अर्को कुरा चाहिँ यो लकडाउनमा धेरै देश विदेशका चलचित्रहरू पनि हेर्ने मौका पाइरहेछ। अस्ति भर्खर मैले एउटा पिउ भन्ने फिल्म हेरेँ, यो बाल साइकोलोजीसँग आधारित यो पिउ भन्ने फिल्म पनि मन पर्यो। र यो बाल साइकोलोजीको नै फिल्म रहेछ अर्को, मिराकल इन सेल नम्बर 6 भन्ने। हजुर 7 त्यो फिल्म हेरेँ होइन। त्यो फिल्म पनि एकदमै मन राम्रो लाग्यो एकदमै। वास्तवमा अब हाम्रो पाठशाला भनेकै चलचित्र नै हो, चाहे जहाँको चलचित्र होस्, चाहे देशको होस् चाहे विदेशको होस् होइन। त्यो चलचित्रहरूलाई चाहिँ हामीले आफ्नो पाठशालाको रूपमा राखेको छौँ, किनभने हामी पढेर आएको मान्छे होइन। पढेर डाइरेक्सनदेखि लिएर अभिनयदेखि सबै काम चाहिँ हामीले पढेरै गरेको हो। जीवन बाँच्नको लागि त्यतिखेर गऱ्यौँ भने अहिले चाहिँ एउटा प्रोफेसनल बनाएको छौँ हामीले। र यही सिक्ने क्रममा चाहिँ धेरैवटा देशी विदेशी चलचित्रहरू हेरेर चाहिँ कस्तो मिठो स्क्रिन प्ले है, ओहो बोरै लाग्दैन, या कुनै पनि विषयवस्तु सुन्छन् एकदमै मिठो गहिराइमा सुन्छन् भन्ने खालको विषयहरूलाई चाहिँ अझै धेरै हामी नेपाली चलचित्रको हामी फिल्म हेर्दाखेरि चाहिँ धेरै मान्छेले हामीलाई गाली गर्नुहुन्थ्यो के फिल्म बनाएको होला, कस्तो बनाएको होला भनेर। वास्तवमा भनेको प्र्याक्टिस गर्नै पुगेको रहेन रहेछ, जुन चाहिँ अहिले रियलाइज गर्नुपर्ने, किनभने मुभी हेर्ने टाइम मिलेको कारण चाहिँ अहिले यहाँलाई रियलाइज भयो कि हामीले धेरै टेक्निक्सहरू चाहिँ फलो गर्नुपर्ने रहेछ भनेर। हामीले वास्तवमा अब टेक्नोलोजीमा एकदमै धेरै हाइयल हामी एनिमेटर टाइपकोमा हामी नगएको होला, तर पनि अब कल्पना हामी बाहुबलीको गर्न सक्दैनौँ अहिले नेपालमा। हजुर होइन, गर्न सक्दैनौँ। र नेपालमा फेरि कस्तो हुन्छ भने एकदमै रियालिटी बेस्ड चलचित्र अहिले चलिरहेको छ। र यो अर्थमा कि हामीले पिके भन्ने चलचित्र फेरि नेपालमै बनायौँ भने पनि ओहो कहाँ त्यस्तो हुन्छ र नेपालीहरू भेजा चलचित्र बनायो भन्ने खालको पनि आरोप पनि आउन सक्छ हामीलाई, किनभने अझै धेरै रियालिटी। र हाम्रो नेपालको सिनहरू गर्दाखेरि पोखराको सिन देखाउनु छ भने हामी यहाँ ठमेलमा खिच्यौँ भने पक्रिहाल्छौँ, ठमेल देखाएर बेकु बनायो नि दिपक दिपाले भन्ने खालका कुराहरू पनि आउँछन्। फिल्म भनेको चाहिँ जुन कुरा हामीले त्यहाँ देखाउँछौँ त्यो चाहिँ तपाईँसँग सम्बन्धित कुराहरू देखाउँछौँ, न कि त्यहाँ लोकेसन न कि त्यहाँ केही। त्यस कारणले गर्दा फिल्म नै हो आखिर। त्यहाँ रुना धोना हँसाउने रमाइलो गर्ने प्रेमका कुराहरू हुन्छन्। हाम्रो रियल लाइफमा थोरै हुन्छ बगैँचामा गएर माया गर्ने गीत गाउने, तर फिल्ममा हुन्छ नि। फिल्मकै आधारमा बनिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। र त्यस्ता कुराहरूलाई चाहिँ अझै धेरै फोकस गरेको मैले विदेशी चलचित्रहरूमा पाएँ, स्पेसली हिन्दी चलचित्रमा चाहिँ। अब यो जुन चलचित्र हेर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ धेरैजनाको यहाँहरूलाई सधैँ एउटै गुनासो हुन्छ कि युट्युबमा छक्का पञ्जा सिरिज कहिले आउँछ भन्ने नै प्रश्न गर्नुहुन्छ जहिले पनि होइन। उहाँहरूलाई के उत्तर दिन चाहनुहुन्छ? यो टाइममा त झन् एकदमै धेरै उहाँहरूले सोधिराख्नु भएको हुन्छ कि इभन मैले पनि होइन। हजुर होइन, छक्का पञ्जा 2 को बेलामा चाहिँ एकदमै धेरै गाली खाथ्यौँ हामीले होइन। तपाईँहरूलाई पैसा पुग्दैन यस्तो खालको कुराहरू आएको थियो। तर मेरो प्यारो दर्शकहरू श्रोताहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा भने हामी पनि फिल्म बनाउँदाखेरि नै त्यतिखेर आबद्ध भएका हुन्छौँ कि यो बेलामा रिलिज गर्ने, यो बेलामा चाहिँ यसरी हामीले युट्युबमा हाल्छौँ भनेर हाम्रो एउटा नियम तोकेको हुन्छ। अब यो महामारी आउँछ भने पनि थाहा थिएन हेर्नु होइन। त्यस कारणले गर्दा क्रमबद्ध रूपमा हाम्रो चलचित्रहरू जसले किनिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब हामीले रिक्वेस्ट गरिरहेका छौँ छक्का पञ्जा 3 हालिदिनको लागि। छक्का पञ्जा 3 त्यही भएर चाहिँ हामीले चाहिँ केही सर्टेन पिपुलहरूले हेर्नुहोस्, झन् हाम्रो श्रोता दर्शकले हेर्नुहोस् भनेर हामीले छक्का पञ्जा 3 डिस होममा हाल्यौँ।
युट्युबको हाम्रो त्यो एउटा उ थियो शर्तहरू थियो कि यतिखेर हामी रिलिज गर्छौँ भनेर उहाँहरूकोमा हामीले डिपेन्ड गरेर छोड्दै हुन्छौँ। त्यस कारणले गर्दाखेरि छक्का पञ्जा 3 लाई छ माया छपकेलाई हामीले डिसोममा बार देखाइरहेका छौँ। अस्ति 108 मा देखायौँ, फेरि 888 मा देखायौँ। भनेपछि हाम्रो श्रोताहरूलाई इन्टरटेन हुने खालको कामहरू हामीले गर्नुपर्छ यो बेलामा, त्यो हामीलाई पनि फिल छ। त्यस कारणले गर्दाखेरि दर्शक श्रोताहरू हामीलाई गाली नगर्नु, माया गर्नु र हाम्रो यो नियम कारणले गर्दाखेरि हामीले रिलिज गर्न नसकेको हौँ, तर पनि कोसिस गरिरहेको छु। लेट्स सी। ओके, सो फेरि लकडाउनकै उसमा आउँ होइन, यो लकडाउनलाई प्रोडक्टिभ बनाउनको लागि चाहिँ के कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ? मैले यो सोधि नै राखेको छु किनभने धेरैजना बोर भइसके भनेर भनिराख्नु भएको छ होइन, त्यही भएर यहाँले चाहिँ के गरिराख्नु भएको छ प्रोडक्टिभ बनाउनको लागि? अहिले चाहिँ अब हामीले अब यो अझै यो वातावरण राम्रो ठिकै भइरहेको छैन। त्यस कारणले गर्दा अहिले चाहिँ हामी लाइभमा आएर हुन्छ कि टिकटक बनाएर हुन्छ कि कसरी हुन्छ दर्शकलाई इन्टरटेन गराउने काम गरिरहेछौँ अहिलेको यो पिरियडमा। तर हामीले एउटा सोच बनाएका छौँ, अब नेपालमा यो कोरोनाको प्रभाव कतिसम्म पर्छ त्यो पनि थाहा छैन, किनभने अहिले हामी यो वैशाखमा सुटिङमा गइसक्नु पर्थ्यो छक्का पञ्जा 4 को, त्यसको जान अब सक्ने स्थिति छैन, किनभने कहिलेसम्म लमिन्छ त्यो पनि थाहा छैन। त्यस कारणले गर्दा दर्शकहरूलाई चाहिँ केही एउटा सन्देशमूलक चलचित्रहरू बनाउने हो कि वेब सिरिजको थ्रुबाट त्यो गर्ने हो कि त्यो पनि एउटा सोच चाहिँ बनाइरहेछौँ हामीले, नबनाएको चाहिँ होइन। तर पनि म चाहिँ के भन्छु भने आदरणीय दर्शक श्रोतालाई, हजुरहरूलाई मन खुसी पार्ने खालको कामहरू जसरी यहाँहरूको मिडियाहरूले पनि हामीलाई बेला बेलामा हामीलाई लिदिरहनुहुन्छ, लिदिरहेको हकमा चाहिँ मिडियामा कुरा गर्न पाइरहेको हकमा चाहिँ उहाँहरूलाई खुसी बनाउन कोसिस गर्छौँ। त्यही नै हो। केही दिन अगाडि एउटा सर्ट मुभी पनि बनाउनु भएको थियो होइन, एकदमै एन्टरटेनिङ सर्ट मुभी पनि बनाउनु भएको थियो र सन्दीपजीले हजुर प्लिज सन्दीपजीले बनाउनु भयो। त्यसपछि हामीले उदय श्रेष्ठजीको गीतहरूदेखि लिएर एनटिपीमै गएर पनि हामीले यही लकडाउन हुँदै गएर एउटा सन्देश प्रवाह गर्नुपर्छ, हाम्रो यो ड्युटी हो भनेर चाहिँ माग्नेजी म चितुजीले गएर एउटा सन्देशमूलक हामीले एउटा एड बनायौँ होइन। त्यो बनायौँ भनेपछि हामीले आफ्नो क्षेत्रबाट गर्न सक्ने कामहरू गर्नुपर्छ, किनभने हाम्रो यो उत्तरदायित्वमा पर्छ। दर्शकहरूलाई यति धेरै खुसी दिएको थियौँ हामीले, तर अहिले दर्शकहरू सबै एकदमै टेन्सन भएर बसिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि म मिडियाहरूप्रति एकदम धेरै आभारी छु कि उहाँहरूले चाहिँ बेला बेलामा हामीलाई यसरी टाइम लिएर उहाँहरूसँग मिलाइदिनुहुन्छ, भेटाइदिनुहुन्छ। बस्न एकदमै गाह्रो, घरभित्र बस्नलाई एकदमै धेरै गाह्रो, हामीलाई वास्तवमा अहिले कैदी बनाएको जस्तो फिल भइरहेछ होइन। तर पनि यो कैदी के को लागि त भन्दाखेरि बाँच्नको लागि हो नि त। त्यस कारणले गर्दा ट्रोलहरू पनि आइरहेछ नि त। अहिले चाहिँ हामीलाई चाहिँ कुम्भकर्ण बनाइरहनु भएको छ अरे क्या। त्यस कारणले गर्दा अहिले जडीबुटी खोज्न जाने बेला होइन यो, हनुमानले जडीबुटी खोज्न जाने बेला होइन यो। तर केही गरी बाहिर जानु पर्यो भने, खाद्यान्न सामान किन्नु पर्यो भने त्यतिखेर त हजुरहरूलाई थाहा छँदैछ, धेरै मिडियाहरूले भनिसक्नु भएको छ कि सेनिटाइजर, मास्कदेखि लिएर हात धुनेदेखि लिएर धेरै कुराहरू भनिसक्नु भएको छ। त्यस कारणले गर्दा आफैलाई सम्हाल्ने बेला हो यो, र एउटा यो क्षमता पनि एउटा नाप्ने बेला हो जस्तो लाग्छ मलाई। यो विचलन भन्ने कुरा, यो महामारी भन्ने कुरा त 100 वर्षपछि आएको हो नि त, त्यतिखेर कसरी सम्झिनु भयो होला। र अहिले अब हामीले भोलिका हाम्रा पुस्ताहरूलाई भन्दाखेरि यसरी गरेर हामी बसिरहेका थियौँ भनेर एउटा यो भन्ने बेला पनि त हो नि। र त्यो पनि हो। र अर्को कुरा चाहिँ के भन्छु भने सबैलाई आफूलाई कति कन्ट्रोल गर्न सक्दो रहेछ त, किनभने जहिले पनि मान्छे त खुसी हुँदैन, उतार चढाव त जिन्दगीमा आउँछ। त्यस कारणले गर्दाखेरि हिजो भूकम्पबाट हामी पार गरेर यो ठाउँमा आयौँ, आज कोरोनाको यो महामारीबाट पार गरेर फेरि जान्छौँ, भोलि पनि कुनै समय आउन सक्छ। त्यस कारणले गर्दा मेडिटेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हो लाइफमा। जिन्दगीको उतार चढावलाई चाहिँ हामीले आत्मसात गर्दै लानुपर्ने रहेछ भनेको चाहिँ यो एउटा सङ्कटको बेला हो। राइट, थ्याङ्क यू। र यो चाहिँ हाम्रो दर्शकहरूलाई यहाँहरूले भनिदिँदाखेरि एकदमै धेरै हौसला प्रदान हुन्छ भनेर पनि हामीले यो एफर्ट लाएर यहाँलाई वेलकम गरेको हौँ सोमा। अन अ लाइटर नोट, एकदमै यो मिमहरू आइराखेको हुन्छ नि, लकडाउनको बेलामा केटीहरूले पार्लर जान नपाएर भन्ने खाले मिमहरू आइराखेको हुन्छ नि, यहाँको हकमा चाहिँ कस्तो छ, आफूलाई कसरी मेन्टेन गरिराख्नु भएको छ, किनभने त्यो पनि छोड्नु त भएन होइन?
अब घरेलु नै छ। अब अहिले वास्तवमा भन्यो भने जडीबुटीदेखि लिएर घरेलु कुराहरू हाम्रो नेपालमा कति धेरै व्याप्त छ भन्ने कुरा त यो पनि देखि नै सकेको छ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ स्पेसली अब के गरेर हुन्छ, आलु लगाएर हुन्छ कि टमाटर लगाएर हुन्छ कि होइन, अनि के लगाएर हुन्छ फेसमा राम्रो बनाउने कोसिस गर्ने हो। सबभन्दा ठुलो कुरा चाहिँ मन राम्रो भएर तन्दुरुस्त हुनुहोस् न, त्यत्तिकै मुख उज्यालो हुन्छ। अलराइट, थ्याङ्क यू सो मच दिपाजी, थ्याङ्क यू सो मच यहाँ हामीलाई टाइम दिनुभयो र हाम्रो दर्शकहरूलाई जाँदा जाँदै केही सल्लाह सुझाव केही भन्न चाहनुहुन्छ भने प्लिज। सल्लाह सुझाव भन्दा पनि दर्शकहरूलाई यो घर बस भन्दा दिक्क लागेको हुनसक्छ नि त। त्यस कारणले गर्दा जतिजना घरमा बसिरहनु भएको छ जेमा खुसी हुनुहुन्छ त्यही गर्नुहोस्। टिकटक बनाएर खुसी हुन्छ कि देखन चम्पा हो एङ्गल मिलेन फेरि बनाउनु पर्यो भनेर खुसी हुन्छ कि होइन, कि डान्स गरेर खुसी हुन्छ कि शिव ताण्डव नाच डान्समा खुसी हुन्छ कि जे गर्नुहोस् खुसी साथ बस्नुहोस्। र हामी पनि त्यही नै गरिरहेछौँ। हजुरहरूलाई खुसी बनाउनको लागि 2077 सालको एन्डिङमा एउटा चलचित्र लिएर आउँछौँ। हामीले अस्ति उद्घोष गरिसक्यौँ छक्का पञ्जा 4 यो दशैंमा आउँदैन भनेर, किनभने समयको कारणले गर्दाखेरि हामी यो फ्लोरमा जान नसक्ने भयौँ। त्यसको लागि एकदमै क्षमा माग्छु म आदरणीय श्रोताहरू दर्शकहरूसँग। त्यस कारणले गर्दा यो 77 सालमा मुभी आउँछ हाम्रो, सम्भवतः वैशाखको चैतको लास्टमा आउँछ। त्यस कारणले गर्दाखेरि हजुरहरूको यो साथ र यो माया हामीलाई सदा सदैव चाहिन्छ। जाँदा जाँदै चाहिँ म देखन चम्पा सुन चम्पा हमरा त तमरा बाहेको छारा दर्शक तमरा नि हमरा बाहेको छारा। त्यस कारणले गर्दा हजुरहरू स्ट्रङ हुनु भनेकै हामी पनि स्ट्रङ हुनु हो। थ्याङ्क यू सो मच दिपाजी कार्यक्रममा आइदिनु भयो त्यसको लागि फेरि पनि थ्याङ्क यू सो मच। थ्याङ्क यू, बाई बाई। अलराइट, दिपाजी हुनुहुन्छ भेरी बब्ली पर्सनालिटी, भेरी एनर्जेटिक पर्सनालिटी र यहाँहरूलाई पनि धेरै नै हौसला प्रदान भयो होला। दुईजना यहाँहरूले चिन्नु भएको अनुहार चिन्नु भएको कलाकारहरूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँहरूकै मुखबाट उहाँहरूले के गरिराख्नु भएको छ र यहाँहरूले त्यो केही कुराहरू फलो पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ पक्कै पनि यहाँहरूले पनि मनन गर्नुभयो होला। र यस कार्यक्रममा अब पालो भएको छ अर्को गीततर्फ जाने र छक्का पञ्जा 3 को गीत रहेको छ पहिलो नम्बरमा यहाँहरूको लागि। लेट्स ह्याभ अ लुक। वेलकम ब्याक। द्याट वाज पहिलो नम्बरमा एकदमै सुपर हिट गीत रहेको थियो, त्यत्तिकै एकदमै इन्टरटेनिङ गीत पनि रहेको छ। धेरैजना कलाकारहरूलाई एकै ठाउँमा हेर्न सकिने गीत र भन्दै गर्दाखेरि माया जदौ पनि एकदमै अहिले धेरैजना कलाकारलाई एउटै स्क्रिनमा देखिन सकिन्छ, सँगै देखिन सकिन्छ। र हिजो आजका कुरा पनि रिलिज हुने भनेर भनिएको थिए वैशाखमा, जुन चाहिँ लकडाउनको कारण हुन सकेन र धेरै चलचित्रहरू चाहिँ पाइपलाइनमा थिए जुन चाहिँ अहिले लकडाउनको कारण स्थगित नै भएको छ। र यो कहिलेसम्म जान्छ भन्ने कुरा त त्यसको त अहिलेसम्म त्यो सोच्ने नै फुर्सद छैन हामीलाई। पहिला त हामीले आफूलाई जोगाउनुपर्छ, पहिला त हामीले यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भनेरै सोच्नुपर्छ। र द बेस्ट वे टु ह्यान्डल द सिचुएसन इज बाई स्टेइङ एट होम र यो लकडाउनको पालना गरेर हो। र यो लकडाउन पनि भोलि खुलेको दिनमा के होला भनेर जुन गौरी मल्ल म्यामले भन्नुभएको थियो, सो त्यसपछिको लागि पनि हामीले सोच्नुपर्छ कि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, मास्क लगाएर हिँड्ने, ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने, हात धुने, सो यस्तो कुराहरू भनेको खासमा हाम्रो एकदमै बेसिक हाइजिनको कुरा हो। र यसलाई चाहिँ एकदम फ्रिक्वेन्टली नै हामीले चाहिँ त्यसलाई पालना गर्नुपर्छ। र त्यो बानी चाहिँ अहिलेबाट बसाल्यो, बाहिर निस्कियो भनेर भन्दैमा हुन्छ नि मनपरी गरेर हिँड्ने पनि होइन। त्यसकारण चाहिँ एकदमै हामीले जसरी अहिले लकडाउनलाई जसरी यो कोरोनालाई हामीले डिल गरिरहेका छौँ, आई थिङ्क इट्स गुड। अहिलेसम्मको सिचुएसनमा हामीले राम्रै गरिरहेका छौँ, तर योभन्दा अझ बेटर गर्न सकिन्छ। देयर इज अलवेज रुम फर इम्प्रुभमेन्ट भने जस्तै। एन्ड या वी क्यान डु लट मोर बेटर देन दिस। र घरमा बसौँ, लकडाउनको पालना गरौँ भन्दै आजको लागि इट्स टाइम आई से गुड बाई। म्युजिक अफ योर चोइस हेर्दै गर्नु, इमेज च्यानल हेर्दै गर्नु होला फर इन्फर्मेसन एन्ड इन्टरटेनमेन्ट। र म्युजिक अफ योर चोइसलाई माया गर्नु होला। आजको लागि बिदा माग्न चाहन्छु। बाई बाई।